नमस्ते भाइ भाइन बहिनी स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आज हामी क्लास इलेभेनका कम्प्युटरको च्याप्टर वान पढ्नेछौँ र आज हाम्रो यो फाइनल टपिक हो है लास्ट टपिक हो र टपिकको नाम चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स रहेको छ है र हामीलाई चाहिँ एक्जाममा सोधिने मध्ये आर्टिफिसियल इन्टेलिजेन्स पनि एउटा इम्पोर्टेन्ट पार्ट हो है ल र हामीले एक्जाममा कसरी लेख्ने त्यो बुझ्नको लागि हामीले पहिले चाहिँ थोरै एआई भनेको के हो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ है र एआईको फर्म चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स हो र हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई अर्को भाषामा मेसिन इन्टेलिजेन्स पनि भन्छौँ है अब आर्टिफिसियल इन्टेलिजेन्सलाई मेसिन इन्टेलिजेन्स भन्नुको रिजन के हो भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सले मेसिनहरूलाई चाहिँ एउटा इन्टेलिजेन्स दिन्छ क्या भन्न खोजेको मेसिनहरूलाई चाहिँ कसरी सोच्न सकिन्छ कसरी चाहिँ मान्छे जस्तै सोच्न सकिन्छ मान्छे जस्तै पुरानो कुराबाट पुरानो एक्सपिरियन्स अनुभवबाट कसरी चाहिँ नयाँ कुरा सिक्न सकिन्छ त्यस्तो टाइपको चाहिँ इन्टेलिजेन्स दिन्छ क्या सो हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ मेसिन इन्टेलिजेन्स भन्छौँ भयो होइन र एआई मेक्स इट्स पोसिबल एआईले के पोसिबल गर्छ भन्दाखेरि फर मेसिन्स टु लर्न फ्रम द एक्सपिरियन्स जुन हामीले अघि भनेको थियौँ एआईले मेसिनहरूलाई के गर्छ त पुरानो कुराहरूबाट वा पहिले जे जेले सिक्याएको थियो त्यसलाई युज गरेर वा त्यसको नलेजहरू युज गरेर केही नयाँ नयाँ कुराहरू सिक्ने क्षमता कसले दिन्छ त आर्टिफिसियल इन्टेलिजेन्सले र नामै के छ त आर्टिफिसियल आर्टिफिसियल भनेको नेचुरल होइन जुन मान्छेले बनाएको हो वा ह्युमेन मेड चिजलाई हामीले आर्टिफिसियल भन्छौँ र इन्टेलिजेन्स भनेको हाम्रो के हो त इन्टेलिजेन्स भनेको हाम्रो एउटा बुद्धिको क्षमता वा माइन्डको क्षमतालाई चाहिँ हामीले के भन्छौँ त इन्टेलिजेन्स भन्छौँ है र हाम्रो एआईलाई चाहिँ ब्रान्च अफ कम्प्युटर साइन्स मानिन्छ है भन्नु खोजेको यो पनि कम्प्युटर साइन्सको एउटा सानो फिल्ड हो वा सानो एउटा ब्रान्च हो जसले चाहिँ के कुरामा फोकस भन्छ सरी के कुरामा फोकस गर्छ भन्दाखेरि मेसिनलाई चाहिँ हामीले कसरी सिकाउन सक्छौँ कसले चाहिँ यस कसरी चाहिँ हाम्रो मेसिनले मान्छे जस्तै बिहेभ सक्छ मान्छे जस्तै बोल्न सक्छ मान्छे जस्तै सोच्न सक्छ त्यो सबै कुरा सिकाउने कुरालाई सरी सिकाउने साइन्सलाई हामीले के भन्छौँ त कम्प्युटर सरी सिकाउने हामीले मेथडलाई एआई भन्छौँ जुन हाम्रो कम्प्युटर साइन्सको सानो एउटा पार्ट हो है र हाम्रो आर्टिफिसियल इन्टेलिजेन्समा मेनली चाहिँ हामीले सफ्टवेयर युज गर्छौँ है भन्नु खोजेको इट युजेज सफ्टवेयर विच has एबिलिटी to analyze इट्स environment using either predefined rules and search algorithm. यसले के गर्छ भन्दाखेरि सफ्टवेयरको मद्दतले आफ्नो इन्भाइरोमेन्टहरूलाई चाहिँ के गर्छ त स्क्यान गर्ने काम गर्छ वा एनालाइज गर्छ के अब त्यो सिक्नुको लागि कि त योसँग आफ्नो नियमहरू हुनसक्छ वा सर्च गर्ने कुनै एल्गोरिदम मैले भन्न खोजेको जस्तै एउटा रोबोट वा कुनै एआई एउटा मेसिन इन्भाइरोमेन्टमा गयो जस्तो हाम्रो बाहिरको दुनियाँमा छ नि त त्यहाँ गएपछि यसले के गर्छ त हरेक अब्जेक्टलाई अब यो कम्प्युटरको लागि अरोबोटको लागि मान्छे पनि अब्जेक्ट हो सामानहरू पनि अब्जेक्ट हो त्यो सबैलाई के गर्छ त्यसले स्क्यान गर्छ क्या अरू सुरुमा एनालाइसिस गर्छ बुझ्ने कोसिस गर्छ र त्यो बुझ्छ चाहिँ कसरी यसको आफ्नै नियमहरू हुन्छन् कि जस्तै कपाल नाक मुख भेट्यो भनेदेखि मान्छे हो भनेर बुझ्ने पातहरू छ भनेदेखि के रुल राखिएको भन्छ भन्दाखेरि यदि कुनै पनि अब्जेक्टको पात छ यस्तो कलर छ यस्तो हाइट छ भनेदेखि त्यसलाई चाहिँ रुख भनेर बुझ्ने अरू गोलो सर्कल राउन्ड छ भनेदेखि त्यस्तोलाई चाहिँ के बुझ्ने त फुटबल भनेर बुझ्ने भनेर सबैको लागि रुलहरू हुन्छन् कि हो यसरी चाहिँ सफ्टवेयरको मद्दतले के गर्न सक्छ त त्यो रुलको सरी सफ्टवेयरमा हामीले बनाएको रुल अनुसार चाहिँ यसले अब्जेक्टहरू अरू इन्भाइरोमेन्टमा भएको कुराहरूलाई चाहिँ स्क्यान गर्न सक्छ र यसले डिसिजन लिन सक्छ क्या के? के को बेसिसमा त जे कुरोले स्क्यान गऱ्यो त्यसको बेसिसमा डिसिजन लिन सक्छ है र आफ्टर देन वी एडजस्ट टु न्यु इनपुट्स एन्ड पर्फर्म वुमेन लाइक टास्क हो र केही समयपछि यसले सिक्छ नि त अब सुरुमा चिन्न त गल्ती हुनसक्छ मान्छेलाई अब कहिले जनावर भनिदिएला होइन किन भन्दाखेरि मान्छे पनि त तल घोप्टो परेर वा हिँड्न सक्छ नि त त्यति बेला यसले चाहिँ मान्छेलाई चाहिँ एज अ जनावर पनि बुझ्न सक्छ है तर बिस्तारै बिस्तारै यसले सिक्दै जान्छ होइन मान्छे पनि त्यसरी हिँड्न सक्छ भन्न भन्नु खोजेकोले पछि पछि बिस्तारै मान्छेले जुन तरिकाले सोच्न सक्छ जुन तरिकाले कामहरू सक्छ जसरी आफूमा केही चेन्जेसहरू ल्याउन सक्छ आफ्नो गल्तीहरू जसरी ठिक गर्न सक्छ नि सिमिलरले हाम्रो कम्प्युटरले के गर्न सक्छ त मान्छे जस्तै यी सबै कामहरू गर्न सक्छ क्या जसलाई हामीले के भन्छौँ त आर्टिफिसियल इन्टेलिजेन्स हो र म एकचोटि एक फाइनल रिभ्यू गरिदिन्छु है एआई भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेनली चाहिँ मेसिनहरूलाई चाहिँ मान्छे जस्तै सोच्न सक्ने बनाउनु भनेको आर्टिफिसियलको मेन काम हो र त्यति मात्र नभएर यसले चाहिँ के गर्छ भन्दाखेरि पुरानो कुराहरूबाट पास्टको एक्सपिरियन्स अनुभवबाट चाहिँ नयाँ कुरा सिक्न सक्छ भनेदेखि त्यो पनि हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स हो है जस्तो हाम्रो मोबाइलबाट हुन्छ नि त सुरु सुरुमा हाम्रो साउन्ड बुझ्दैन अरू हाम्रो भोइसहरूलाई चिन्दैन तर बिस्तारै बिस्तारै के गर्छ त हाम्रो भोइसहरू पनि मजाले चिन्नसक्छ त्यो के भइरहेछ त हाम्रो साउन्डहरूलाई वा हाम्रो भोइसहरूलाई बिस्तारी बिस्तारी चिन्दै गइरहे पुरानो कुरोबाट नयाँ सिक्दै गइरहेछ अर्को भनेको हाम्रो फिङ्गर प्रिन्टहरू भयो सुरु सुरुमा के हुन्छ त अरू फेस अनलकहरू सुरु सुरुमा खोल्न एकदम टाइम लाग्छ तर बिस्तारै बिस्तारै हाम्रो फेस अलगलाई के गर्छ त डार्क रुममा भन्नु खोजेको अँध्यारो रुममा कम लाइट भएको ब्राइटनेस बढी भएको ठाउँमा पनि इजिली सक्छ के तर सुरु सुरुमा गाह्रो हुनसक्छ त्यो के भएको हो त उसले पुरानो कुरोबाट पास्टको एक्सपिरियन्सबाट सिकिरहेछ के ए यो मान्छे ब्राइटमा जाँदा यस्तो देखिन्छ डार्कमा जाँदा यस्तो देखिरहेछ हो त्यो सबैले सिकिरह हुन्छ है जस्तै हामीले मान्छेलाई सुरुमा फेसबाट मात्रै चिन्छौ पछि पछि उसको साउन्डले उस ऊ बोले सरी ऊ हिँडेको स्टाइलले पनि चिन्न सक्छौँ नि त्यसरी नै हाम्रो कम्प्युटरले एआईको युज गरेर डिफ्रेन्ट मेथडहरूबाट पुरानो धेरै एक्सपिरियन्सबाट नयाँ कुराहरू सिक्न सक्छ है र मोस्ट एआई एक्जाम्पल्स द्याट यु हेड टुडे अब नयाँ नयाँ हाम्रो एक्जाम्पल के हुनसक्छ भन्दाखेरि एआईमा गेमिङको फिल्डमा म भन्दैछु है चेस प्लेइङ कम्प्युटरहरू जस्तै हुन्छ नि त चेस हामीले खेल्छौँ नि कम्प्युटरमा पहिले पहिले के हुन्छ भन्दाखेरि हामीले एउटा मुभ चलेमा उसले ठ्याक्कै त्यही मुभ चल्थ्यो भन्नु खोजेको हामीले गेम क्विट गरेर फेरि त्यो मुभ चल्यो भनेदेखि उसले सेम नै गर्थ्यो कि केही पनि चेन्जेसहरू थिएन तर हाम्रो नयाँ चेसमा के छ भन्दाखेरि यदि त्यो मुभ चल्दाखेरि सुरुमा ऊ हार्यो भनेदेखि नि अर्कोचोटि त्यसले त्यो मुभ चल्दैन के नयाँ नयाँ स्ट्राटेजीहरू लिन्छ तिमीबाट नयाँ कुराहरू सिक्छ त्यो के भएको हो त त्यो गेममा हाम्रो चेस भन्ने गेममा एआई चाहिँ इन्क्लुड गरिएको है अर्को हाम्रो के छ त सेल्फ ड्राइभिङ कार्स जस्तो कारहरू अटोमेटिक ड्राइभ गर्छन् नि त अटोमेटिक कसरी ड्राइभ गर्छन् अब गाडीहरू त एक्सिडेन्ट हुनसक्छन् तर कारहरूमा के हुन्छ त उसले अब्जेक्टहरू स्क्यान गर्छ क्या अब्जेक्ट भनेको कारहरू कताबाट आइरहेछ कति स्पिडमा आइरहेछ अगाडि केही छ कि छैन हो त्यो सबै कुराहरू बिस्तारै बिस्तारै उसले चिन्दै जान्छ र पुरानो कुरोबाट सिक्दै जान्छ क्या जस्तै हामी सुरु सुरुमा त मान्छेहरूलाई ठोक्ने तरिकाले वा एक्सिडेन्ट गर्ने तरिकाले चलाउँछ नि त तर बिस्तारी बिस्तारी राम्ररी चलाउन सिक्छौँ त्यसरी हाम्रो यो ड्राइभिङ कारहरू पनि सेल्फ ड्राइभिङ कारहरू पनि पुरानो एक्सपिरियन्सबाट पछि पछि राम्ररी सिकेर आरामले चाहिँ चलाउन सक्छन् है आफै ल यो हाम्रो चित्र हेर्न सक्छौँ यसले के भन्छ भन्दाखेरि जति पनि हाम्रो कम्प्युटरहरू छन् यदि यिनीहरूमा एआई भयो भनेदेखि मान्छेले जुन तरिकाले जसरी सोच्छ सेम तरिकाले कम्प्युटरहरू पनि सोच्न सक्छन् अर्को भनेको जसरी मान्छेहरू इन्फर्मेसनलाई प्रोसेस गरेर आफूमा भएको डाटाहरूलाई प्रोसेस गरेर नयाँ नयाँ कुराहरू सोच्न सक्छन् सिक्न सक्छन् कम्प्युटरहरूले पनि त्यसरी नै सिक्न सक्छन् है जस्तै तिमीलाई केही क्वेसन सोध्यौ भनेदेखि मैले तिमीलाई एन्सरै थाहा छैन भनेदेखि केही न केही के कुराहरू त लेखिदिन्छौ नि जस्तै एक्जाममै हाम्रो क्वेसनहरू आउँछन् होइन हामीलाई आएन भनेदेखि थोरै पनि पढाएछ भनेदेखि आफै मिलाएर वा आफ्नै अनुसार केही सोचेर लेख्न सक्छौँ नि त हो तर कम्प्युटरमा हामीले सर्च गर्दाखेरि के हुन्छ त एन्सर भेटिएन भनेदेखि नट फाउन्ड भनिदिन्छ क्या त्यस्तै त्यस्तै उसले रेकमेन्डेसन दिँदैन तर अहिले चाहिँ एआई भएको कारणले रेकमेन्डेसन चाहिँ दिन्छ है यसका बारेमा हामी पछि डिस्कस गर्नेछौँ यदि तिमीहरूलाई जान मन लागमा चाहिँ कमेन्ट गर्न सक्छौँ है ल अब हामी नेक्स्टतिर जाम नेक्स्ट रहेको छ हाम्रो क्यारेक्ट्रिस्टिक अफ एआई वा एआईको एआई हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ त्यसका बारेमा हामी हेरौँ न त वा किन चाहिन्छ भन्ने कुरो फर्स्ट के छ भन्दाखेरि रिड्युसिङ इफर्ट फर पर्फमिङ बेसिक टास्क यसले हाम्रो इफोर्टहरू वा हाम्रो जुन यसले हाम्रो शक्तिहरू वा हाम्रो जुन एउटा मेहनतहरू हो नि यसले बचाउने काम गर्छ के सानो सानो कामहरूको लागि मात्र है होइन जस्तै हाम्रो सिडी भयो कोटाना गुगल एसिस्टेन्ट यिनीहरूले के गर्छ त सानो सानो कामहरू आफै गरिदिन्छ क्या जस्तै भन्छौँ नि ओके गुगल कल यति भनेर वा यति नम्बरमा फोन गर भनेर भनिदिन्छौँ उसले आफै नम्बर टाइप गरेर सिधै फोन गरिदिन्छ होइन हाम्रो टाइमहरू हाम्रो मेहनतहरू बचायो अर्को हामी सिधै भन्छौँ नि ओके गुगल प्ले म्युजिक सिधै गीत बसाइदिन्छ होइन अब हामीले अनलक गरेर एप खोजेर त्यो म्युजिकमा गएर प्ले गर्नु परेन नि त त्यो सबै काम हाम्रो के गरिदिरहेको हुन्छ त एआईले आफै गरिदिरह हुन्छ है ल अर्को हाम्रो के छ त इजिली प्रोसेस लार्ज एमाउन्ट अफ डाटा अटोमेटिक अर्को क्यारेक्टरिस्टिक के छ भन्दाखेरि एआईले चाहिँ लार्ज एमाउन्ट अफ डाटा ठुल्ठुलो साइजको डाटाहरू चाहिँ यसले अटोमेटिक प्रोसेस गर्छ क्या हामीले चाहिँ उसलाई भनिराख्नु पर्दैन कि यसलाई प्रोसेस गर भनेर ऊ आफै चलाएको हुन्छ आफ्नो काम उसले गर्नुपर्ने कामहरू आफै गर्न सक्छ यी हेर न सोचिरहेछ क्या मैले यो काम गर्नुपर्छ उसले आफै गर्छ तिमीले भन्नै पर्दैन है ल प्रिभेन्ट डेन्जरस इस्युज विच क्यान अकर्ड इन फ्युचर हो हामीले के गर्न सक्छौँ भन्दा सरी यसले के गर्छ भन्दाखेरि जुन फ्युचरमा AIQ आ, वा भविष्यमा घट्नुपर्ने घटनाहरू हो नि त्यो सबैबाट यसले बचाउन पनि हामीलाई हेल्प गर्छ क्या हो केबाट त युजेज एनिमेसन अर रोबोट भन्नु खोजेको हामीले एआइक्यू युज गरेर के गर्न सक्छौँ त फ्युचरमा हुने घटनाहरूलाई चाहिँ इमेजिन वा रियल नै रियलीमै वास्तविक रूपमा हेर्न सक्छौँ जस्तो हाम्रो रकेटहरू ओर हाम्रो प्लेनहरू उडाउँछन् नि त सुरुमै उडाउँदैनन् क्या सुरुमा तिनीहरूको एनिमेसन बनाउँछन् एउटा ग्राफिक्स बनाउँछन् गेम बनाउँछन् अनि तिनीहरूलाई टेस्ट गर्छन् के हो त्यो टेस्ट गरेपछि के हुन्छ गरे भन्दाखेरि यदि एनिमेसन वा गेमहरूमा सक्सेस भयो भनेदेखि अनि मात्र रियलमा टेस्ट गर्छन् के जसले के गर्यो भन्दाखेरि हामीले रियलमा बनाइराख्नु परेन यसले के गर्छ त अटोमेटिक नै सरी गेमहरूमा अटोमेटिक कन्ट्रोल छोडिदिन्छन् क्या एनिमेसनमा अटोमेटिक जाँदाखेरि चाहिँ यस्तो भइरहेछ होइन यसमा चाहिँ के चाहिँ केही डेन्जरहरू वा के के प्रब्लमहरू हुनसक्छन् भन्ने कुरा चाहिँ हामीले इजिली पत्ता लगाउन सक्छौँ रियल सिस्टममा इम्प्लिभेन्ट नगरिकन यसरी हाम्रो इफोर्ट बच्छ पैसा बच्छ जे जे इस्युहरू वा घटनाहरू घट्नुपर्ने थियो त्यो सबैबाट हामी बस्न सक्छौँ नयाँ नयाँ आइडियाहरू अप्नाउन सक्छौँ अर्को हाम्रो के छ भन्दाखेरि सल्भ प्रब्लम्स बेसिस अन प्रिभियस डाटा यो त यसको मेन काम नै हो यसले चाहिँ नयाँ नयाँ प्रब्लमहरू सल्भ गर्न सक्छ क्या के को बेसिसमा त पुरानो डाटाको बेसिसमा वा पुरानो एक्सपिरियन्सको बेसिसमा नयाँ प्रब्लमहरू सल्भ गर्न सक्छन् है ल जस्तै हामीसँग केही हाम्रो एआई भएको सिस्टमहरू छन् वा एआई हामीले चाहिँ कहाँ कहाँ युज गर्न सक्छौँ एप्लिकेसन अफ अप एआईहरू फर्स्टमा छ हाम्रो गेमिङ गेमिङमा हामीले के युज गर्न सक्छौँ भन्दाखेरि एआई र एआई किन भन्दाखेरि यसले चाहिँ पुरानो कुरोबाट केही सिक्योस् के किन सिकोस् भन्दाखेरि नयाँ नयाँ हामीलाई त अब गेम गेममा सधैँ एउटै मुभ आयो भनेदेखि वा सधैँ एउटै तरिकाले इनिमीहरू आयो भनेदेखि हामीलाई त याद हुन्छ नि त प्याटर्न ए यसरी आउँछ यसलाई त म यत्तिकै मारिदिन्छु होइन तर यहाँ युज गरेँ भने के हुन्छ त हरेकचोटि नयाँ नयाँ आउँछ के सबै पुरै एक्सनहरू इन्ट्रेस्टिङ हुन जान्छन् कि अनि युजरहरूलाई नि खेल्न एकदम मजा आउँछ ए यसले त सिक्यो यार पहिले मैले यसरी मार्दै मार्दैथेँ अब त छैन होइन यसले त सिकिरहेछ अनि मान्छेहरूले दिमाग चलाउन थाल्छन् क्या अनि इन्ट्रेस्टिङ हुनसक्छ है जस्तै हाम्रो चेस भयो पोकर टिकटक टोय हो यिनीहरूबाट के हुनसक्छन् त एआई छ भनेदेखि सिकेर चाहिँ इन्ट्रेस्टिङ बनाउन सक्छन् है अर्को हाम्रो रहेको छ एनएलपी जसलाई हामीले नेचरल ल्याङ्ग्वेज प्रोसेसिङ पनि भनेर हुन्छौँ यसले हामीलाई के हेल्प गर्छ भन्दाखेरि हाम्रो कम्प्युटरसँग चाहिँ इन्ट्रेक्सनको लागि हेल्प गर्छ क्या हुन त इनपुट आउटपुट डिभाइसले पनि इन्टरेक्सनको लागि हेल्प गर्छ अरू कम्प्युटरसँग कम्युनिकेसन गर्नको लागि नै हेल्प गर्छ तर एनएलपीले हामीलाई के, के ले ले को सुविधा वा के फिचर दिन्छ भन्दाखेरि ह्युमेन ल्याङ्ग्वेजको लें युज गरेर चाहिँ हामीले कम्प्युटरसँग इन्टरेक्सन गर्न सक्छौँ क्या जस्तो हाम्रो नेचुरल ल्याङ्ग्वेज बोलेर जस्तो मैले बोलिरहेको छु नि हो मेरो भोइस सुनेर पनि म कम्प्युटरलाई चाहिँ कमान्ड सक्छु यो काम गर भनेर ओह्र्याउन सक्छु क्या यो सबै हाम्रो के हो त नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ हो है जस्तो अघि मैले एक्जाम्पल दिएँ नि हेलो गुगल प्ले म्युजिक भनेर हेलो गुगल कल माई फ्रेन्ड अर माई मम भनेर उसले के गर्छ त त्यो सबै हाम्रो आवाज सुनेर आवाजमा बोलिएको इच एन्ड एभ्री वर्डलाई चाहिँ म्याच गराउँछ क्या ए यो वर्ड भनेको चाहिँ यो रहेछ चा, यो वर्ड आयो भनेदेखि यो काम गर्ने यो वर्ड आयो भनेदेखि यो काम गर्ने यसरी चाहिँ उसले के गर्न सक्छ त हाम्रो ल्याङ्ग्वेजलाई चाहिँ इनपुट लिएर चाहिँ प्रोसेस गर्न सक्छ है तर कुन ल्याङ्ग्वेज त नेचुरल है हामीले जुन भाषा बोल्छौँ नि त्यो सबैलाई बुझेर चाहिँ उसले प्रोसेस गर्न सक्छ है बाई युजिङ एआई मेसिन क्यान अन्डरस्ट्यान्ड नेचुरल ल्याङ्ग्वेज डाइरेक्टली विच इज स्पोकन बाई वुमेन्स सीधा भाषामा बोल्नु भन्दाखेरि एआईले के गर्छ त हाम्रो नेचुरल ल्याङ्ग्वेज आफ्नो मातृभाषा युज गरेर पनि कम्प्युटरहरूलाई इन्स्ट्रक्सन दिन सक्छौँ कम्प्युटरलाई चाहिँ यो काम गर भनेर अहराउन सक्छौँ है नेक्स्ट रहेको छ हाम्रो एक्सपर्ट सिस्टम अब बुझौँ न त एक्सपर्ट सिस्टम चाहिँ भनेको के है होइन एक्सपर्ट सिस्टममा हाम्रो के को लागि युज गरिन्छ भन्दाखेरि एडभाइस दिनको लागि युज गरिन्छ क्या अब oh. जस्तै हाम्रो महान महान मान्छेहरू हुन्छन् होइन महान् महान् साइन्टिस्टहरू ठुल्ठुलो बिजनेसम्यानहरू तिनीहरूको के हुन्छ त धेरै कुराहरू धेरै एक्सपिरियन्सहरू धेरै नलेजहरू राखेको हुन्छन् क्या धेरै ज्ञानको कुराहरू राखेका हुन्छन् अब तिनीहरू एब्सेन्ट भयो भनेदेखि वा कम्पनी छोडेर गयो वा यो दुनियाँ नै छोडेर गयो भनेदेखि तिनीहरूले चाहिँ त्यो प्रब्लम आएमा के सल्युसन दिन्थे अब त्यसको लागि तिनीहरूलाई बोलाउनु पर्ने हुन्छ क्या होइन किन भन्दाखेरि अब जति पनि नलेज छ उसको दिमागमा छ अब उसले त्यो नलेजलाई कसरी प्रोसेस गर्छ कुनै पनि प्रब्लमको कसरी चाहिँ उपाय निकाल्छ भन्ने कुरा त्यो मान्छेलाई मात्र थाहा छ तर हाम्रो एक्सपर्ट सिस्टमले के गर्छ भन्दाखेरि चा यसले चाहिँ हाम्रो जति पनि एक्सपर्ट छन् वा ठुल्ठुलो मान्छेहरू छन् त्यो सबैले जति पनि कुराहरू छन् जति पनि नलेजहरू छन् त्यो सबैलाई चाहिँ के गर्छ त एउटा ठाउँमा वा एउटा डाटाबेसमा वा कहीँनिर स्टोर गरेर राख्छन् के अनि तिनीहरूलाई के गर्छन् भन्दाखेरि सफ्टवेयरको मद्दतले चाहिँ यस्तो प्रब्लम आएमा यस्तो सल्युसन दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा रुल बनाइदिन्छन् क्या अब जुन कुनै पनि प्रब्लम आउँदाखेरि जसरी चाहिँ एउटा एक्सपर्ट मान्छेले एउटा राम्ररी जानेको मान्छेले सोल्युसन दिन्थ्यो नि कम्प्युटरमा नि त्यही डाटाहरू हुन्छन् त्यो मान्छेले जानेको हरेक कुराहरू हामीले कम्प्युटरमा राखिदिन्छौँ के, आ आ के राख अब कम्प्युटरले के गर्छ त जस्तो सल्युसन वा जस्तो उपाय त्यो मान्छेले दिन्थ्यो नि त्यस्तै उपाय हाम्रो यो एक्सपर्ट सिस्टमले दिन्छ के हो यस्तो टाइपको सिस्टममा नि हामीले एआई युज गर्न सक्छौँ है नेक्स्ट छ हाम्रो भिजन सिस्टम अब बुझौँ न त भिजन सिस्टम भनेको हाम्रो कस्तो रहेछ है दिस सिस्टम अन्डरस्ट्यान्ड इन्टरप्रेट एन्ड कम्प्रेन्ट भिजुअल इनपुट अन द कम्प्युटर यसले के गर्छ भन्दाखेरि भिजुअल इनपुटहरू चाहिँ लिन सक्छ बुझ्न सक्छ त्यसलाई चाहिँ आफ्नो प्रोसेस गर्न सक्छ है भन्नु खोजेको भिजुअल हाम्रो जुन आँखाले हेर्छौँ नि आँखाले हेरेको कुराहरू उसले क्यामेराबाट हेर्न सक्छ अरू अर्को कुनै सेन्सरहरूबाट हेरेर चाहिँ ठ्याक्क त्यो भिजुअल कुरामा बेसिस भएर चाहिँ डिसिजनहरू लिन सक्छ कि जस्तै एक्जाम्पलमा हाम्रो अ स्पाइङ एरोप्लेन टेक्स्ट फोटोग्राफ जस्तो हाम्रो स्पाई गर्ने हामीले गुप्तचर भन्छौँ नि होइन तिनीहरूले के गर्न सक्छन् त फोटोग्राफहरू लिन सक्छन् क्या होइन आफै लिन सक्छन् विच आर युज टु फिगर आउट स्पेसियल इन्फर्मेसन अर म्याप अफ द एरियाज उसले के गर्छ त जसरी हाम्रो आँखाले हेरेर नि सबै कुरा याद गर्छौँ नि त्यस्तै एरोप्लेनले के गर्न सक्छ त क्यामेराको मद्दतले कुनै पनि एरियाको सबै फोटोग्राफरहरू लिएर चाहिँ उसले सबै आफूमा राख्न सक्छ क्या होइन नेक्स्ट छ हाम्रो ह्यान्ड राइटिङ रेकगनिजेसन अब कम्प्युटरले त हाम्रो टेक्स्टहरू मात्र बुझिरहेको हुन्छ नि त भन्न खोजेको हाम्रो नर्मल टेक्स्टहरू मात्र बुझिरहेको हुन्छ मैले अब यहाँनिर एबिसिडी लेखेँ नि अब मैले यसलाई कपी गर्यो भनेदेखि कपी नै गर्न सक्दैन क्या किनभनेदेखि उसले हाम्रो ह्यान्डराइटिङ नै बुझ्दैन अरू उसले हाम्रो टेक्स्टहरू नै बुझ्दैन उसले त कम्प्युटर लेखेको टेक्स्टहरू मात्र बुझ्न सक्छ क्या हो र यसरी हामीले लेखिएको ह्यान्ड बुझाउनको लागि जे सफ्टवेयर वा जुन प्रोसेस हामीले युज गर्छौँ नि त्यसलाई हामीले चाहिँ ह्यान्ड राइटिङ रेकग्निसन भन्छौँ है यसले के गर्छ भन्दाखेरि हाम्रो जुन हातमाले लेखेको ले ले कुराहरू छ नि त्यो हाम्रो त्यो डिजिटल टेक्स्टमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ क्या त्यसले चाहिँ हाम्रो के गर्छ त कपीमा लेखेको कुराहरूलाई चाहिँ डिजिटलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ र कन्भर्ट गर्नुभन्दा अगाडि के गर्छ त त्यसले फोटो खिच्छ क्या अब यतिकै त कन्भर्ट कसरी गर्ने नि पहिला त फोटो खिच्छ फोटो खिचेर त्यसलाई चाहिँ स्क्यान गर्छ क्या होइन बाई स्क्यानिङ इमेजेस अफ ह्यान्ड राइटिङ यसले के भनिरहेको छ भन्दाखेरि हाम्रो कुनै पनि कम्प्युटरले यदि त्यसमा एआई छ भनेदेखि हाम्रो ह्यान्ड राइटिङ बुझ्नको लागि फर्स्ट त यसले फोटो खिच्छ फोटोलाई स्क्यान गर्छ र त्यहाँनिर चाहिँ जे जे कुरा लेखिएको छ त्यसलाई चाहिँ हाम्रो ह्यान्ड राइटिङबाट डिजिटल टेक्स्टमा हाम्रो यहाँ टाइप भएको कुरामा चाहिँ टाइप भएको जस्तैमा कन्भर्ट गर्नको लागि हामीलाई हेल्प गर्छ है ल अरू पनि के छ भन्दाखेरि इट क्यान रेकगनाइज द सेप्स अफ द लेटर्स एन्ड कन्भर्ट इट इन्टु इडिटेबल टेक्स्ट अब मैले यो यसले के भन्यो भन्दाखेरि यसले हाम्रो लेटर्सहरूलाई कन्भर्ट गरेर एडिटेबल टेक्स्टमा के जस्तै अहिले मैले यसलाई सिलेक्ट गरेँ भनेदेखि अहिले अब म यसलाई एडिट नै गर्न सक्दिनँ क्या हेर न किबोर्डले थिछििरहेको छु केही पनि कामै गर्दैन यो त पेनले मात्र लेख्न सक्छौँ यो हाम्रो ह्यान्ड राइटिङ भयो हो अब यसलाई एडिट गर्नको लागि के गर्छ त हाम्रो ओसिआरले सरी ह्यान्ड राइटिङ डेकोनेजेसनले के गर्छ भन्दाखेरि यसलाई चाहिँ कन्भर्ट गरेर स्क्यान गरेर एउटा टेक्स्टमा चेन्ज गरिदिन्छ त्यसलाई हामीले पछि चेन्ज गर्न सक्छौँ एडिट गर्न सक्छौँ हटाउन सक्छौँ धेरै अपरेसनहरू गर्न सक्छौँ लास्टमा चाहिँ हाम्रो इन्टेलिजेन्ट रोबोट्स यसको बारेमा त तिमीहरूले फिल्ममा नि धेरै <laughs> हेरेको छौ होइन मैले भने भनेदेखि तिमीहरूलाई गफै लाग्ला किनभनेदेखि धेरै कुराहरू फिल्मबाट कार्टुन अर कार्टुनहरू गेमहरू खेलेरै बुझिसकेका छौँ होइन त्यही पनि म थोरै कुराहरू भनिदिन्छु रोबोट्स आर एबल टु पर्फर्म द टास्क गिभेन बाई अ हुमेन इन हुमेन ओर नेचुरल ल्याङ्ग्वेज रोबोट्समा के हुन्छ त हाम्रो झन् माथि पढ्यौँ नि एनएलपी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ त्यो बाई डिफल्ट हुन्छ क्या पहिलेदेखि नै यसमा इन्क्लुड गरिएको हुन्छ किन इन्क्लुड गरिएको हुन्छ भन्दाखेरि हामीले रोबोटलाई केही पनि काम गर भनेर अराएमा यसले आफै गर्न सकोस् वा हामीले नेचुरल ल्याङ्ग्वेजमा आफ्नो मातृभाषामा मदर टङमा बोलेको कुराहरू चाहिँ उसले बुझ्न सकोस् भन्नको लागि रोबोटलाई प्रोग्राम गरिएको हुन्छ है ल दे हेभ सेन्सर टु डिटेक्ट फिजिकल अब्जेक्ट फ्रम द रियल वर्ल्ड सच एज लाइट हिट टेम्परेचर मुभमेन्ट साउन्ड हो अब हाम्रो रोबोटमा के हुन्छ त सेन्सरहरू हुन्छ क्या सेन्सरहरू के गर्नको लागि सेन्स गर्नको लागि जस्तो हाम्रो नाक कान आँखा मुख यी सबै हाम्रो के हुन्छ त सेन्सरहरू हुन् क्या इन हाम्रो ज्ञानेन्द्रिय भन्छौँ नि जसले चाहिँ हाम्रो चाहिँ सेन्स गर्ने काम गर्छ केही कुराहरू बुझ्न हामीलाई हेल्प गर्छ क्या सिमिलरली रोबोटहरूमा नि के हुन्छ त फिजिकल डाटाहरू वा हाम्रो रियल वर्ल्डमा हाम्रो इन्भाइरोमेन्टमा भएको कुराहरू अब्जेक्टहरू बुझ्नलाई हेल्प हुन्छ जस्तै लाइट बुझ्नको लागि हिट कति छ टेम्परेचर मुभमेन्ट र साउन्डहरू बुझ्नको लागि यिनीहरूले सेन्सर युज हुन्छन् है ल रोबोट्स आर क्यापेबल अफ लर्निङ फ्रम देयर मिस्टेक एन्ड दे क्यान एड्याप्ट टु द न्यू इन्भाइरोमेन्ट यसले के भन्यो भन्दाखेरि रोबोट्सहरू हाम्रो लर्निङको लागि क्यापेबल छन् के भन्नु खोजेको यसले आफ्नो गल्तीबाट नि केही केही नयाँ कुराहरू सिक्न सक्छन् के हो ल हाम्रो अब एआईको पनि सकियो अब हामी चाहिँ एक्जाममा कस्तो क्वेसनहरू सोध्छन् त्यसको बारेमा थोरै डिस्कस गरौँ है र भाइ बहिनी हो एआईको बारेमा चाहिँ एकदम इजी क्वेसनहरू सोध्छन् के इजी क्वेसन के सोच्छन् भन्दाखेरि वाट इज एआई भनेर सोध्छ जुन मैले भनिसकेँ मेसिनहरूलाई इन्टेलिजेन्स दिनु वा मेसिनहरूलाई चाहिँ अनुसार सोच्न सक्ने एबिलिटी वा त्यस्तो क्यापेसिटी दिनुलाई चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ है र क्यारेक्ट अर्को चाहिँ हामीलाई के सोच्छ भन्दाखेरि वाट आर द एडभान्टेज अफ एआई जुन तिमीले यो, यो सबै हाम्रो के हुन्छ एडभान्टेज अफ एआई नै हुन् है होइन एआईको मद्दतले हामीले यी सबै कामहरू गर्न सक्छौँ ल यति भन्दै आज हामी बिदा माग्न चाहन्छौँ केही कन्फ्युजन भएमा हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है